आज हामी अरू कुनै केही उसमा नभएर हाम्रो आफ्नो नितान्त निजी एउटा इस्युमा हामी यहाँ सबै आउन बाध्य भएर हामी यहाँ आइपुगेका छौँ। हामी आजको मेन हाम्रो उद्देश्य भएको बङ्गलादेशमा पढिरहेका हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू, उनीहरू गएको 2 महिनादेखि बङ्गलादेशमा लकडाउनको अवस्थामा रहेको स्थितिमा उनीहरूलाई बङ्गलादेशबाट चाँडोभन्दा चाँडो रेस्क्यु गर्न सकियोस् भन्ने हाम्रो मुख्य उद्देश्य लिएर आज हामी यहाँ आएका छौँ। यही क्रममा हामीले विगत 2 महिनादेखि धेरै कोसिस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र सरकारबाट हामीले धेरै किसिमको आश्वासनहरू पायौँ र उहाँहरूले अहिलेसम्म ती विद्यार्थीहरूलाई ल्याउने भन्ने कुरो पनि उहाँले गरिराख्नु भएको छ र त्यसको लागि उहाँले प्रोसिड्युर्सहरू धेरै अगाडि बढाइसक्नु भएको छ। हामीले त्यसमा अब उहाँहरूलाई धन्यवाद नदिकन रहन सक्ने स्थिति पनि छैन। बिचमा उहाँहरूले ल्याउने भन्ने कुरो जुन किसिमको एउटा डिसिजन आउँदाखेरि हामी प्यारेन्ट्सहरूमा धेरै खुसी छाएको थियो। अब हाम्रा बच्चाहरू चाँडै आउने भयो भन्ने केसेसमा र फेरि पनि त्यो दिनदेखि आजसम्म पनि ल्याउने भन्ने पोजिटिभ उहाँहरू गभर्मेन्ट हुँदै पनि आजसम्म हाम्रो बच्चाहरू इभ्याकुएट नभइदिएको अवस्थामा हामीलाई डर र शङ्का दुइटै लागिरहेको छ। डर यो मानेमा कि हाम्रा बच्चाहरू कुनै पनि हालतमा त्यहाँ अहिलेको कोभिड-19बाट इफेक्टेड नभइदियोस्, किन आजसम्म कुनै पनि विद्यार्थीहरू यो केसमा इन्फेक्टेड भएका छैनन्। तर अहिले जुन किसिमबाट बङ्गलादेशमा यो रोग फैलिदो अवस्थामा छ, दिनमै 1700-2000देखि लिएर मर्नेहरूको सङ्ख्या हेर्ने हो भनेदेखि दिनमै 50-60 जना 100 जनासम्म मरेको पनि हामीले सुन्नमा आइरहेको छ। यस्तो अवस्थामा हाम्रा बच्चाहरू कतिन्जेल त्यहाँ चाहिँ सेफ गार्ड भएर बस्न सक्छन् भन्ने हाम्रो कन्सर्न हो र यो हरेक केसेसहरूलाई लिएर हामीले बङ्गलादेशको महामहिम राजदूत सरसँग पनि हामीले धेरै सम्पर्कमा रह्यौँ। उहाँ पनि धेरै नै पोजिटिभ हुनुहुन्छ, उहाँले पनि धेरै कोसिस गरिराख्नु भएको छ, उहाँले पनि धेरै मेहनत गरिराख्नु भएको छ र यहाँबाट सरकारबाट पनि जुन किसिमको पोजिटिभ इन्डिकेसन्सहरू हामीले पाइरहेका छौँ। फेरि पनि आजसम्म कुनै पनि किसिमको यो पहल अगाडि नबढिसकेको अवस्थामा हामीले सरकारलाई हाम्रा बच्चाहरू ल्याउने जति भइसकेपछि उताको अवस्थालाई हेरेर सकभर चाँडै ल्याइदिँदा हामीलाई सहज वातावरण हुन्थ्यो कि र बच्चाहरूलाई पनि एउटा डरमा जुन उनीहरू अहिले बसिरहेका छन्, जुन एउटा समस्या उनीहरूले झेलिरहेका छ, अब बङ्गलादेशको हरेक कलेजेसहरूलाई चाहिँ कोभिड युनिटमा कन्भर्ट गर्ने भन्ने कुरो पनि उठिसकेका छ। यो अवस्थामा जो MBBS गर्न बसेका छन् बच्चाहरू, उनीहरू भनेको हस्पिटलमै बस्ने हुन् र हस्पिटलमै उनीहरूको चाहिँ सबै बस्ने खाने व्यवस्थाहरू, उनीहरूको हस्टेलको व्यवस्था सबै हस्पिटलमै हुने भएकोले उनीहरू त्यहाँबाट इन्फेक्टेड नभइहाल्ला भन्ने सक्ने अवस्था छैन। अहिलेसम्म नभएको अवस्थामा उनीहरूलाई चाँडोभन्दा चाँडो हामीले त्यहाँबाट रेस्क्यु गर्न सकेको अवस्था रह्यो भने हाम्रा बच्चाहरू पनि सुरक्षित रहन्थे र यसको लागि हामीले कुनै पनि कन्टेक्स्टमा कुनै पनि एङ्गलबाट गभर्मेन्टलाई हामी फाइनेन्सियल बर्डन हुन दिने छैनौँ। यो पनि हामीले भनेका छौँ, किन यसमा जति लाग्ने खर्च छ त्यो स्वयं हामी अभिभावक गर्ने विरोधमा हामी तयार छौँ। यो सुरुदेखि हामीले भन्दै आएको कुरो हो र अहिले पनि हामी यही नै कुरामा अडिग छौँ कि गभर्मेन्टलाई हामी फाइनेन्सियल बर्डन हामी हुन दिँदैनौँ र हामीलाई हाम्रा बच्चाहरू सुरक्षित नेपाल फर्किनु पर्यो। हाम्रो सबभन्दा मुख्य र ठुलो सरकारसँगको रिक्वेस्ट यही नै हो र यसमा लाग्ने खर्च हामी आफै बिहोर्छौँ। यो अवस्थामा यदि सरकारले जति सक्यो चाँडै हाम्रा बच्चाहरूलाई, हाम्रा त्यहाँ बङ्गलादेशमा पढिरहेका विद्यार्थीहरूलाई रेस्क्यु गरिदिएको खण्डमा हामी धेरै आभारी हुने थियौँ र बच्चाहरू सेफली आफ्नो होमल्यान्डमा फर्किने उनीहरूको इन्भाइरोमेन्ट भइदिएको भएदेखि उनीहरूलाई पनि सङ्क्रमणबाट, भविष्यमा हुन सक्ने सङ्क्रमणबाट जोगिन र जोगाउन सकिन्थ्यो कि भन्ने हाम्रो मुख्य कन्सर्न यही नै हो। यसकै लागि हामीले सरकारलाई
फेरि पनि हामी अपिल गरिराखेका छौँ, ल्याउने भइसकेपछि अलिक चाँडै ल्याइदिँदामा सबै कुराहरू सहज वातावरणमा हुन्थ्यो कि जहाँ सरकारलाई कुनै पनि किसिमको फाइनेन्सियल बर्डन पनि नहुने अवस्था छ। र हाम्रो मेन प्यारेन्ट्सहरूको सरकारसँगको एउटा रिक्वेस्ट यही नै हो कि हाम्रो बच्चाहरूलाई चाँडै नै नेपाल फर्काइदिउँ र उहाँहरूले जब ल्याउने भन्ने डिसिजन गरिसक्नु भएको छ भने सकभर चाँडै ल्याइदिँदामा अझ हामीलाई चाहिँ सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। त्यही नै। थ्याङ्क यू। तपाईँको नाम चाहिँ के हो? मेरो नाम विनोद रन्जी। मेरो छोरी पनि उतै बङ्गलादेशमा अहिले MBBS गर्दैछ र अहिले उनीहरूको अब मेन अब त्यहाँ जति नेपाली विद्यार्थीहरू छन्, कोही भर्खर गएका छन्, कोही अब अलमोस्ट सिद्ध्याएर फर्किने अवस्थामा छन् है। मेरो छोरी गएको लगभग 2 वर्ष भयो त्यहाँ। अब अहिले उनीहरू त्यही कतिखेर फर्किन पाइन्छ नेपाल, आफ्नो देश स्वदेश फर्किने भन्नेमा उनीहरू बाटो हेराइ पर्खाइमा छन् र यसको लागि सरकारले चाँडै पहल गरिदिएर हाम्रो बच्चाहरूलाई चाँडै रेस्क्यु गरिदियो भने हामी धेरै आभारी रहनेछौँ सरकारप्रति। त्यही नै हाम्रो मेन उद्देश्य। बङ्गलादेशमा अहिले लगभग हाम्रो 6,500 चाहिँ विद्यार्थीहरू नै छन् र त्यहाँ बङ्गलादेशमा पनि अब धेरै विभिन्न सेक्टर्सबाट छन् उनीहरू, विभिन्न क्षेत्रमा छन्। सबै बङ्गलादेशमा मात्रै छैनन्, के ढाकामा मात्रै छैनन्, ढाकाभन्दा बाहिरकाहरू पनि त्यहाँ रहिरहेको छ। तर कुनै पनि ठाउँमा अहिले कुनै पनि विद्यार्थीहरू हालसम्म कोभिडबाट इन्फेक्टेड छैनन्, यिनीहरू सबै सुरक्षित छन् र भोलिको दिनमा भन्न सकिँदैन। हेर्नुहोस् अब यस्तै हो, बढेको अवस्था हेर्दाखेरि भोलिको दिनमा कुनै पनि एकजना बच्चालाई त्यहाँ कोभिड भएको अवस्था रह्यो भने हामी प्यारेन्ट्सहरूको के अवस्था रहन्छ, यो कुरा पनि एक्चुअली यो कुरामा पनि सरकारले अलिकति गहन रूपमा सोचिदिनु भयो र पहल गरेर हाम्रो बच्चाहरूलाई चाँडै रेस्क्यु गरिदिनु भयो भने हामी धेरै आभारी रहनेछौँ सरकारप्रति भन्ने यही नै हाम्रो धारणा। अब परराष्ट्र मन्त्रालयमा हामी कुरा आउँदाखेरि उहाँहरू जहिले पनि पोजिटिभ हुनुहुन्छ। उहाँले जहिले पनि उहाँहरूले ल्याउने नै भन्ने कुरा गरिरहनु भएको छ, हुँदैन कहिले पनि भन्नुभएको छैन। र मेन प्रक्रियागत कुराहरूमा यो ढिलाइ भएको कारणले गर्दाखेरि त्यो ढिलाइलाई चाहिँ हामीले सकभर चाँडै गर्न पाएदेखि हुन्थ्यो भन्ने कुरा हो। गभर्मेन्टको जुनै पनि पार्टमा जुनै पनि बडीमा हामी कुरा गर्दाखेरि उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ, उहाँले ल्याउने नै भन्ने कुरा गर्नुहुन्छ। तर फेरि पनि यो ल्याउनुमा ढिला भइरहेको छ। अब यी प्रक्रियागत कुराहरूलाई चाहिँ अलिक चाँडै टुङ्ग्याएर हाम्रो बच्चाहरू, हाम्रा बङ्गलादेशका स्टुडेन्टहरूलाई चाहिँ चाँडै नेपाल आउने इन्भाइरोमेन्ट एउटा वातावरण सृजना गरेर उहाँहरूलाई चाँडै रेस्क्यु गरिदिनुको लागि हाम्रो मेन सरकारसँगको रिक्वेस्ट यही हो। थ्याङ्क यू। साथीहरूलाई मेरो नमस्कार र अभिभावकज्यूहरूलाई पनि मेरो नमस्कार छ। मेरो छोरा अहिले ढाकामा चाहिँ अध्ययनरत छ चिकित्सा उसमा। उनले पोस्ट ग्रेजुएसन गरिरहेछन्। खास गरी मेरो छोरा 1 महिनाको लागि मात्रै बाँकी थियो, 1 महिनाको लागि मात्रै गएको हो। तर गएको चाहिँ तेस्रो दिनदेखि नै लग्दै अड्किरहेछन् र मुख्य आग्रह आज विगत 2 महिनादेखि गरिरहेका हुन्। उनीहरूले पनि त्यहाँको चाहिँ हाम्रो महामहिम राजदूतसँग पनि धेरै नै चाहिँ उहाँसँग छलफल गरेर अनुरोध निवेदन उहाँको मार्फतबाट यता पठाइयो पनि र सबै के भन्दाखेरि आश्वासनहरू मात्रै चाहिँ भेटाइयो र आजसम्म चाहिँ तुरन्तै चाहिँ कार्यान्वयन गर्ने, तुरन्तै चाहिँ उद्धार गर्नेतिर चाहिँ खास शिथिल भएको जस्तो देखिएको हुनाले आज हामी चाहिँ यो चाहिँ भेलामा चाहिँ उभिन चाहिँ बाध्य भएका हौँ। र अहिलेसम्म कुनै पनि विद्यार्थीहरू सङ्क्रमित छैन। तर जुन तरिकाले सङ्क्रमण भइरहेछ बङ्गलादेशमा त्यो हिसाबले चाहिँ सबै विद्यार्थीहरू त्रसित छन् र विद्यार्थीहरूले आफ्नो भनाइ, आफ्नो अनुरोध उहाँले निरन्तर रूपमा फेसबुकमा पनि अहिले पनि आज पनि सम्म पनि उहाँले चाहिँ सरकारलाई चाहिँ अनुरोध गरिरहेछ र आफ्ना दुःख समस्याहरूलाई चाहिँ स्पष्ट पार्दै गरिरहेको कुराहरू फेसबुकमा हेर्न सकिन्छ। हरेक दिन चाहिँ फेसबुकमा चाहिँ उहाँले दिइरहनु भएको छ। मुख्य कुरा के भन्दाखेरि सेप्टेम्बर महिनासम्म त्यहाँ कुनै सबै विश्वविद्यालयहरू बन्द गरेको छ र
अहिले होस्टलहरूमा पनि अन्य देशका भारतको, भुटानको वा चाहिँ अरू अन्य देशहरूका चाहिँ जति विद्यार्थी थिए तिनीहरूलाई ती देशहरूले लगिसकेका छन् र अहिले होस्टलहरूमा बस्ने चाहिँ हाम्रै नेपालीहरू विद्यार्थीहरू मात्रै रहेका छन्। त्यसले गर्दाखेरि एकदमै त्रसित, खास गरी अझ चाहिँ छोरीहरू त झन् त्रसित, एक्लै चाहिँ होस्टलहरूमा बस्नुपर्ने अवस्था र बजार जाँदाखेरि, बाहिर जाँदाखेरि सङ्क्रमणको डर, यो सबै डर र त्रासले चाहिँ विद्यार्थीहरू त्यहाँ आतङ्कित भएर बसिरहेको अवस्थामा हामीले निरन्तर रूपमा चाहिँ सरकारले अनुरोध गरिरहेका हुन् र सरकारबाट हामीलाई आश्वासन मात्रै दियो, हामी पोजिटिभ छौँ, हामी हेरिरहेछौँ, हामीले ल्याउँछौँ चाँडै भन्यौँ। तर आज दुई महिना भइसक्दाखेरि पनि नभएको कारणले गर्दाखेरि हामीले फेरि पनि विनम्र अनुरोध गर्छौँ, केही कतै भोलि सङ्क्रमित भयो भने स्थिति राम्रो हुँदैन। त्यसकारण चाहिँ अहिलेकै अवस्थामा हाम्रा चाहिँ के भन्छ विद्यार्थी भाइ बहिनी, छोराछोरीहरूलाई चाहिँ नि शीघ्रभन्दा शीघ्र चाँडै नै चाहिँ ल्याउनुहोस् भन्ने हाम्रो चाहिँ हार्दिक अनुरोध सरकारले चाहिँ गर्न चाहन्छु। धन्यवाद। मेरो नाम मुकुन्द जोशी। अभिभावकहरू, म डाक्टर मनोज कृष्ण श्रेष्ठ, म बाल सर्जन हुँ। म पनि यो ठाउँमा आउनुपर्नुको कारण चाहिँ मेरो पनि छोरा बङ्गलादेशमा पढ्दैछ र छोराले पनि दिनहुँ जस्तो मलाई फोन गरेर बाबा कहिले हामी घर आउनु पाउँछौँ भन्ने कुरा सोधिरहन्छ र यही कुराले गर्दा अलिकति भावविभोर भएर हामीले प्रयत्नरत गरेका हौँ। अभिभावक साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। म चाहिँ सानो एउटा के कुरा मात्र प्रश्न चाहन्छु भने किन बङ्गलादेशको विद्यार्थीलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ त भन्ने सिलसिलामा पहिलो कुरा त बङ्गलादेशमा सङ्ख्या अत्यन्त कम छ, 600-650जना। त्यसमा कतिजना स्थल मार्गबाट फर्किसक्नु भएको छ भनेपछि सङ्ख्या धेरै कम छ। दोस्रो कुरा, अहिलेसम्म हाम्रा छोराछोरीहरू विद्यार्थीहरूलाई चाहिँ सङ्क्रमण भएको अवस्था छैन, जबकि सङ्क्रमणको सङ्ख्या एकदमै डरलाग्दो तरिकाबाट बढिरहेको छ बङ्गलादेशमा। तर उनीहरू अहिलेसम्म सुरक्षित अवस्थामा रहन सफल भएका छन् र यही अवस्थामा हामीले आफ्नो छोराछोरीलाई आफ्नो देशको नागरिकलाई ल्याउन सक्यौँ भने हामीलाई सबैलाई सजिलो हुन्थ्यो। अब तेस्रो कुरा, सरकारको तर्फबाट हेर्दाखेरि अरू पनि थुप्रै नेपाली नागरिकहरू बाहिर अड्किनु भएको छ, उहाँहरूलाई ल्याउनु पर्ने सरकारको दायित्व हामीले पनि बुझेका छौँ। तर हामीले भन्न चाहेको कुरा चाहिँ सङ्ख्या कम छ, धेरै नजिक छ, प्रायः सबै के कस्तो कुराहरू गर्नुपर्छ, उहाँहरूलाई यहाँ कसरी ल्याउने, कुन ठाउँमा राख्ने, ल्याउनको लागि बेहोर्नुपर्ने आर्थिक भार, बच्चाहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने कुराहरू र उनीहरूप्रतिको अभिभावकहरूको दायित्व, यी सबै कुराहरू प्रष्ट भइसकेको अवस्थामा अहिले विद्यार्थीहरूलाई पहिला ल्यायो भने एउटा मोडल पनि हुनसक्छ। अब त्यसबाहेक विद्यार्थीहरू भनेको हाम्रो देशका भविष्यका कर्णधारहरू हुन्। उनीहरू सबै उच्च शिक्षा अध्ययन गर्नको लागि विदेश गएकाहरू हुन्। उनीहरूको आफ्नो स्वास्थ्य सुरक्षाको लागि उनीहरू घर फर्किन पाउने भनेको उनीहरूको मौलिक अधिकार पनि भयो। त्यस हिसाबले चाहिँ हामीले आफ्नो बच्चाहरू, भोलिका भविष्यका कर्णधारहरूलाई सुरक्षित रूपबाट आफ्नो देश फर्काउनको लागि हामी नेपाल सरकारसँग विनम्र अनुरोध गर्दछौँ। मनोज कृष्ण श्रेष्ठ। म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुँ र अहिले उहाँ बङ्गलादेशमा रहेका विद्यार्थीहरूको उहाँहरू अभिभावकहरू हुनुहुन्छ र म खास गरी यो अभियानमा म पनि एउटा संलग्न छु। एउटा नागरिक अधिकार एउटा को क्षेत्रमा काम गर्ने एउटा व्यक्ति भएको नाताले र अहिले यो जुन महासङ्कट आएको छ, विश्वव्यापी जुन यो महासङ्कटको स्थिति छ, धेरै ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू मुलुक बाहिर अल्पत्र परेका छन् र तिनीहरूको एउटा सुरक्षित ढङ्गले उनीहरू आफ्नो देशमा फर्किन पाउनुपर्छ भन्ने एउटा जुन अभियान छ त्यसको बारेमा अलि आवाज उठाउने एउटा व्यक्ति म हुँ। एउटा नागरिक अधिकार कर्मीको नाताले, एउटा कानुनको विद्यार्थीको नाताले, वरिष्ठ अधिवक्ताको नाताले अब यस्ता कुराहरूमा म चुप लागेर बस्न मिल्दैन, हामी कोही पनि चुप लागेर बस्न मिल्दैन। र अहिले हामीले सुन्यौँ
बङ्गलादेशमा रहेका विद्यार्थीहरूको अभिभावकका पीडाहरू हामीले सुन्यौँ। त्यो एकदमै गम्भीर छ, किनभने आज मुलुकले र प्यारेन्ट्सहरूले पनि लाखौँ लाख रुपियाँ चाहिँ आफ्नो बालबालिकाहरूको भविष्यको लागि उहाँहरूले लगानी गर्नुभएको छ र एउटा मेडिकल शिक्षाको लागि त्यहाँ पठाउनु भएको छ। र मेडिकल शिक्षा भनेको यो मुलुकको लागि एकदमै अति आवश्यक। अहिले त विश्वव्यापी रूपमा र अहिले पनि यो पेन्डेमिकको कन्टेक्स्टलाई विचार गर्दाखेरि अब अहिले एउटा फ्रन्ट लाइन वारियर भनेको अहिले यो पेन्डेमिकको यो कोरोना भाइरसको विरुद्धको एउटा लडाइँको एउटा युद्धको सबैभन्दा फ्रन्ट लाइन एउटा डिफेन्डर भनेको त्यसको योद्धा भनेको मेडिकल प्रोफेसनल्सहरू, डक्टरहरू। र मैले बङ्गलादेशमा रहेका विद्यार्थीहरूको प्रोफाइल हेरेँ, त्यहाँ धेरै ठुलो सङ्ख्या कस्तो छ भने यो एमडी गरिरहेको, अलरेडी एमबिबिएस गरिसकेका विद्यार्थीहरू छन् जो एमडीको मास्टर्स डिग्रीको लागि जानुभएको छ। र मलाई के लाग्छ भने उहाँहरू अहिलेको यो पेन्डेमिकको बेलामा मुलुकको लागि एउटा चाहिँ इफिसियन्ट म्यान पावर उहाँ हुन सक्नुहुन्छ, उहाँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। र त्यसको लागि सरकारले पहल गर्नुपर्छ, आफ्ना नागरिकहरूलाई मुलुकभित्र ल्याउनु जरुरी छ र ल्याउनुपर्छ। र खास गरेर अहिले जस्तो हामीले उहाँहरूको कुरा सुन्यौँ र यसको बारेमा चाहिँ के छ भने म आफै पनि उहाँहरूको सँगसँगै जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामीले गयौँ, त्यहाँ पनि हामीले आफ्नो ज्ञापन पत्र दियौँ, लामो छलफल भयो, 2 पटक गयौँ हामी र त्यहाँका आयुक्तज्यूहरूसँग पनि हाम्रो छलफल भयो। र एउटा कुनै पनि नागरिकको यो सङ्कटको बेलामा सहायता पाउने अधिकार हुन्छ, आफ्नो राष्ट्रबाट मातृभूमिबाट सहायता पाउने अधिकार हुन्छ, कुनै पनि नागरिकलाई आफ्नो मुलुकभित्र फर्किन पाउने अधिकार हुन्छ। र खास गरी यो महासङ्कटको बेलामा, आपत परेको बेलामा कुनै पनि व्यक्ति पहिला आफ्नो घर परिवारलाई सम्झन्छ, आफ्नो मुलुकलाई सम्झिन्छ र आफ्नो मुलुकमा फर्किन पाउने उसको अधिकार। र आज प्रधानमन्त्रीजीले भन्नुहुन्छ ल हामीले यत्रो सङ्ख्यामा छन् विदेशमा, हामीले फर्काउन सक्दैनौँ, यहाँ हामीले व्यवस्थापन गर्न सक्दैनौँ। तर म के भन्छु भने यो व्यवस्थापन गर्न सजिलो छ, अलिकति के हो भने विवेक र बुद्धि, अलिकति क्रिएटिभिटी देखायो भने यो व्यवस्थापन गर्न केही पनि गाह्रो छैन। संसारका अरू पनि देशहरूले आफ्नो नागरिकहरूलाई आफ्नो मुलुकमा ल्याएका छन्। यही मुलुकबाट कति अमेरिकनहरू गए, कति अस्ट्रेलियनहरू, इभन भारतीयहरूले पनि आफ्नो नागरिकहरूलाई फर्काएर लगेका छन्। र त्यस्ता कुराहरूबाट हामीले शिक्षा लिन सक्नुपर्छ। र वास्तवमा के छ भने सुरुदेखि नै मिस्टेक भयो, सुरुदेखि नै के गरियो भने ल बोर्डरबाट यता आउनै नदिने भन्ने उहाँले गर्नुभयो र तर त्यो लामो समयसम्म टेक्न सक्ने अवस्था थिएन। र अहिले चाहिँ के हो भने एकैचोटि धेरै ठुलो सङ्ख्यामा बाहिर रहेका, खास गरी भारतमा रहेका धेरै ठुलो सङ्ख्यामा एकैचोटि भित्रिने अवस्था आयो र त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा हेबाउ, सुरुदेखि नै एउटा व्यवस्थित दृष्टिकोण अङ्गीकार गरिएको भए, सुरुदेखि नै उनीहरूलाई सुरक्षित रूपमा मुलुकभित्र ल्याएर एउटा राम्रोसँग एउटा क्वारेन्टाइनमा राखेर त्यसको राम्रोसँग रेखदेख गर्ने एउटा वातावरण बनाइएको भए आज नेपालमा यो सङ्क्रमण फैलिने नै थिएन। हवाई जहाज बन्द गर्नुभयो, बोर्डरको पनि राम्रोसँग व्यवस्थापन र नियमन गरेर र त्यहाँ भएका नागरिकहरूलाई राम्रोसँग ल्याउन सकेको भए त्यो अहिले यो जुन स्प्रेड भइरहेको छ नेपालमा कोरोना भाइरसको, सायद यो अवस्थाबाट हामी बच्न सक्छौँ। र एउटा कुरा के छ भने अघि पनि यहाँ अभिभावकहरूले भन्नुभयो, अब अफकोर्स विदेशमा रहेका सबै नागरिकप्रति सरकारको जिम्मेवारी छ। सरकार कुनै पनि अवस्थामा आफ्नो जवाबदेहिताबाट, आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन। हरेक नागरिकको जीवन मूल्यवान छ र हरेक नागरिकको चाहिँ मुलुकको लागि उसले योगदान दिन सक्छ। र त्यस्तै कन्टेक्स्टमा अब विदेशमा अल्पत्ता परेका जो नागरिकहरू छन् त्यो प्रक्रिया अब थाल्नु पर्यो। त्यो प्रक्रिया चाहिँ के छ भने अब सुरुवात गर्नु पर्यो, व्यवस्थित ढङ्गले सुरुवात गर्नु पर्यो। सरकारसँग चाहिँ के छ भने एउटा व्यवस्थित प्लान हुनु पर्यो, सरकारसँग चाहिँ एउटा क्लियर रोड म्याप हुनु पर्यो, कसरी फर्काउने र त्यसको व्यवस्थापन गर्न सक्नु पर्यो। र त्यसको चाहिँ अब सुरुवात कसरी गर्ने त? अब ठिक छ, कुनै देशमा त 10औं लाख 15औं लाखको सङ्ख्यामा छ, कहीँ चाहिँ के छ भने विद्यार्थीहरू छन्, जस्तो मानिस बङ्गलादेशमा 600 साढे 600 विद्यार्थीहरू छन्।
र त्यसमा पनि मेडिकल स्टुडेन्ट्सहरू छन् जो चाहिँ मुलुकको अहिलेको यो क्राइसिसको बेलामा एकदमै काम लाग्ने म्यान पावर पनि हो। हाम्रो एकदमै मूल्यवान चाहिँ के छ भने ह्युमन रिसोर्सेस राष्ट्रको चाहिँ धेरै ठुलो लगानी भएको छ, प्यारेन्ट्सहरूको धेरै ठुलो लगानी भएको छ। र आज बङ्गलादेशमा चाहिँ के छ भने गम्भीर रूपमा चाहिँ के छ भने यो कोरोना भाइरस फैलिने क्रम जारी छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ डक्टरहरू पनि सङ्क्रमित भएका छन्। झन्डै 200-300 डक्टर्सहरूको चाहिँ मृत्यु वरण गर्न पनि बाध्य गर्नु पर्यो। ठुलो एउटा हाहाकारको एउटा स्थिति चाहिँ बङ्गलादेशमा छ। र के हो भने त्यो फैलिने क्रम थ्याङ्क्स गड अहिलेसम्म के छ भने कुनै पनि नेपाली विद्यार्थी चाहिँ सङ्क्रमित भएको छैन। त कमसेकम के छ भने यो बेलामा जबकि उहाँहरूको हेर्नुहोस् यद्यपि यो नागरिकहरूको एउटा अधिकार हो कि निश्चित त्यो सरकारको जवाबदेहिता हो कि सङ्कटमा परेको बेलामा उद्धार गर्नु। त्यसैको लागि त राष्ट्र चाहियो, त्यसैको लागि त सरकार चाहियो, त्यसैको लागि त मातृभूमि चाहियो। निःशुल्क रूपमा त्यसमा चाहिँ के छ भने शुल्क लिन पाइँदैन। सरकारले चाहिँ के छ भने व्यवस्थापन गर्नुपर्छ। सरकारले भन्ला हामीसँग स्रोत र साधनको अभाव छ। अहिले अर्बौं रुपियाँको भ्रष्टाचार भइरहेको छ। एउटा प्रोजेक्टमा चाहिँ के छ भने अर्बौं रुपियाँको भ्रष्टाचारको चाहिँ कथाहरू हामी पढिरहेको छौँ। म त के भन्छु भने यो देशमा स्रोत र साधनको कमी होइन, त्यसको चाहिँ एउटा बुद्धिमत्तापूर्ण तरिकाले व्यवस्थापनको पारदर्शिताको अभाव हो। भ्रष्टाचार र सुशासन, भ्रष्टाचारलाई समाप्त गरेर पारदर्शिता र सुशासन कायम गर्ने बित्तिकै आज मुलुकमा स्रोत र साधनको कमी छैन। आज हामी देखिरहेका छौँ आज एउटा पोलिटिसियन, एउटा करप्ट ब्युरोक्राट, एउटा चाहिँ के छ भने करप्ट व्यापारीहरूसँग स्रोत नखुलेका चाहिँ के छ भने अर्बौंको सम्पत्ति छ, लुकाएर राखेको छ। एउटा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन हाम्रो कानुन छ त्यो कानुनलाई मात्रै यदि राम्रोसँग हामीले कार्यान्वयन गर्न सक्यौँ भने स्रोत र साधनको कमी हुँदैन र त्यसलाई चाहिँ के छ भने हामीले ल्याउन सक्नुपर्छ। तर एउटा कुरा म के भन्छु भने त्यसमा पनि उहाँहरूले सरकारले सहयोग गर्न तयार हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भने हामी आफै चाहिँ के छ भने यसको खर्च बेहोर्न तयार छौँ। सरकारले चाहिँ हामी बढ्न दिँदैन, हामी ट्याक्स पेयरलाई बढ्न दिँदैन भनेपछि के छ भने अब र यसपछि उहाँहरूले यतिसम्म पनि भन्नुभएको छ। म आफै गएको थिएँ त्यो जुन हामीले ज्ञापन पत्र तयार गरियो राष्ट्रिय मानव अधिकार आयोगमा, त्यसपछि परराष्ट्र मन्त्री त्यहाँ म पनि गएको थिएँ, त्यहाँ जुन प्रस्तुत गरियो त्यसमा चाहिँ क्वारेन्टाइनको पनि हामी आफै खर्च बेहोर्न तयार छौँ। हामी चाहिँ के छ भने हवाईजहाजको खर्च पनि हामी आफै बेहोर्न तयार छौँ भनेर उहाँहरूले यत्रो चाहिँ के छ भने सदा सहायता देखाउनु भएको छ। स्टेटलाई कुनै बर्डन उहाँहरू दिन गरिरहनु भएको छैन। यो उहाँहरूको ठुलो सज्जनता हो, त्यो राज्यलाई गरेको धेरै ठुलो सहयोग हो। त कमसेकम के छ भने अहिले त सुरुवात त त्यहाँबाट गर न, कमसेकम जहाँ चाहिँ के छ भने स्टेटको जिरो कस्टमा नागरिकहरूलाई आफ्नो मुलुकमा फर्काउन सकिन्छ, सुरक्षित रूपमा उनीहरूको व्यवस्थापन गर्न सकिन्छ र त्यो म्यान पावरलाई चाहिँ के छ भने अहिलेको यो पेन्डेमिकमा, अहिलेको चाहिँ के छ भने हेल्थ क्राइसिसमा त्यो म्यान पावरलाई प्रयोग पनि गर्न सकिन्छ। त्यसमा धेरै ठुलो सङ्ख्यामा अलरेडी चाहिँ के छ भने मेडिकल डक्टर भइसकेको थियो, मास्टर्सको लागि गएको भनेपछि योभन्दा सरकारको लागि योभन्दा ठुलो अर्को सहयोग के हुन्छ। त्यसपछि सरकारले चाहिँ के छ भने क्रमशः एउटा फेज वाइज चाहिँ के छ भने प्लानिङ गर्दै जानु पर्यो। यो खालि बङ्गलादेशको मात्रै ल्याऊ भन्दैनौँ हामी, सबै ठाउँमा अल्पत्र परेको नागरिकहरू ल्याऊ, तर सुरुवात त कहीँबाट गर्नु पर्यो नि। फर्स्ट चाहिँ के छ भने प्रायोरिटाइज गर्दाखेरि पहिलो कुरा त के छ भने विद्यार्थी मेडिकल स्टुडेन्ट्स हुन्, त्यसमा पनि के छ भने स्टेटलाई कुनै बर्डन हुँदैन भने त्यहाँबाट चाहिँ सुरुवात गर्नु पर्यो। र यो धेरै गाह्रो काम छैन। मैले हाम्रो चाहिँ के छ भने त्यहाँको नेपालको जुन हाम्रो राजदूत हुनुहुन्छ महामहिम राजदूत, उहाँसँग मेरो टेलिफोनिक कन्भर्सेसन भएको छ। उहाँले के भन्नुभएको छ भने यहाँको गभर्मेन्ट पुरा राजी छ, यहाँको मेडिकल कलेजहरू पुरा सहयोग गर्न तयार छ र खालि के हो भने यहाँ चाहिँ के छ भने हामी आफै पनि हवाईजहाज चार्टर गरेर पनि पठाइदिन सक्छौँ र खालि के छ भने सरकारले यस भन्नु पर्यो या नेपालबाट पनि हवाईजहाज ल्याए पनि त्यो पनि हामीले स्वीकार्छ। त्यसको लागि बङ्गलादेश सरकार चाहिँ के छ भने पूर्ण रूपमा तयार छ र के छ भने हामी विदिन नो टाइम नेपाल गभर्मेन्टले क्लियरेन्स दिने बित्तिकै चाहिँ के छ भने यहाँको सबै प्रक्रिया चाहिँ हामी मिलाउँछौँ र यसको लागि मैले यहाँ सबै कुरा मिलाइसकेको छु भनेर उहाँसँग मेरो कुरा भएको थियो। भन्दाखेरि यसमा के गाह्रो छ?
यसमा त के भने एउटा आखिर सरकार चाहिँ निर्दयी हुन मिल्दैन। सरकार भनेको नागरिकहरूको अभिभावक र हरेक सङ्कटकालीन परिस्थितिमा सरकारले आफ्ना नागरिकहरूको जीवनको, उसको स्वास्थ्यको, उसको स्वतन्त्रताको रक्षा गर्नु राज्यको कर्तव्य हो। स्टेटको बेसिक फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। इच एन्ड एभ्री लाइफ इज प्रिसियस। हरेक नागरिकको चाहिँ के छ भने जीवन महत्त्वपूर्ण छ र यसको व्यवस्थापनको कुरा पनि के छ भने अत्यन्त सजिलो छ। र अहिले बङ्गलादेशको अवस्था के हो भने एकदमै डरलाग्दो किन छ भने एकदमै सानो पपुलेसन, सानो स्पेस भएको ठाउँ छ। ढाका सिटी हेरौँ न, संसारकै वान अफ द मोस्ट क्राउडेड सिटीभित्र पर्छ। सोसल डिस्टेन्सिङको पालना गर्नै त्यहाँ गाह्रो छ। WHO ले भनिसक्यो यो धेरै गाह्रो छ। यहाँको सोसल डिस्टेन्सिङको पालना गराउनु, लकडाउनको पालना गराउनु पनि त्यहाँ धेरै गाह्रो देखिन्छ। त्यो भइरहेको छैन। त्यसकारण के छ भने अब धेरै ठुलो रिस्कमा रहेको कन्ट्री छ र एउटा गरिब मुलुक हो। त्यहाँ चाहिँ के छ भने त्यहाँको हेल्थ इन्फ्रास्ट्रक्चर पनि त्यति स्ट्रङ छैन र हाम्रा विद्यार्थीहरू त्यहाँ छन्, अल्पत्र परेका छन्, ठुलो त्रासमा छन् र उनीहरू चाहिँ के छ भने अहिले त उनीहरूले आफ्नो प्रोटेस्ट गरिरहेको छन्, रिले भोक हडताल पनि गरिरहेको छन्। तर अब राज्यले यो कुरालाई कहीँ कतै नसुनिनु, राज्य चाहिँ संवेदनहीन हुनु भनेको यो दुःखको कुरा हो। यस्तो कुरा स्वीकारयोग्य हुन सक्दैन, यो एक्सेप्टेबल हुँदैन। र त्यसकारण के हो भने आफ्ना नागरिकहरूको जीवनको, उनीहरूको स्वास्थ्यको चाहिँ रक्षा गर्नु पर्यो र यसका लागि चाहिँ राज्यले युद्ध स्तरमा काम गर्नुपर्ने आवश्यकता छ। राज्यले एउटा आफ्ना भएका स्रोत साधन एउटा क्लियर रोड म्याप आउनु पर्यो कि विदेशमा धेरै ठुलो सङ्ख्यामा, अब भारतमै पनि हेर्नुहोस् धेरै ठुलो सङ्ख्यामा छन्, कतारमा छन्, मलेसियामा छन्। बिस्तारै एउटा चाहिँ के छ भने राज्यले रणनीति त बनाउँदै जानु पर्यो नि। एउटा फेज वाइज धेरै ठाउँमा त के गर्यो भने त्यहाँ चाहिँ उनीहरूलाई जबबाट निकालिसकेको छ। अब राज्यको त बर्डन हो नि, आफ्नो पपुलेसनलाई त आफूले जिम्मा लिन सक्नु पर्यो नि। राज्यको त्यो त ड्युटी हो नि। राज्यले त्यसबाट भाग्न पाउँदैन। राज्यले होइन म यो मेरो जिम्मेवारी होइन भन्न मिल्दैन। अब विदेशमा भएका नेपालीहरूले नेपालको इकोनोमीलाई धेरै ठुलो सहयोग गरे। विदेशमा शिक्षा आर्जन गरिरहेका नागरिकहरू, विद्यार्थीहरू भनेको मुलुकको लागि धेरै ठुलो सम्पत्ति हो, धेरै ठुलो एसेट हो। त्यो कुनै पनि देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यसको ह्युमन रिसोर्स हो, त्यसको चाहिँ के छ भने नागरिकहरू हो। र त्यसमा पनि के छ भने खास गरेर अब वेल एजुकेटेड नागरिकहरू त झन् ठुलो, उनीहरूलाई चाहिँ हामीले एउटा चाहिँ सम्मानका साथ फर्काउन सक्नुपर्छ। र यो राज्यसँग चाहिँ के छ भने एउटा सुविचारित रणनीति हुनुपर्छ। र यस्तो कुरामा चाहिँ के छ भने हामीसँग स्रोतको अभाव छ, साधनको अभाव छ। स्रोत र साधनको अभाव छैन, यहाँ चाहिँ के छ भने बिल्कुलै म के देखिरहेको छु भने व्यवस्थापनको कमी देखिन्छ र राज्यको अकर्मण्यता र उदासीनता देखिन्छ। उदासीनताले हामी कहीँ पनि पुग्दैनौँ, अकर्मण्यताले हामी कहीँ पनि पुग्दैनौँ। एउटा क्लियर चाहिँ भिजन स्टेटसँग हुनु पर्यो। कसरी चाहिँ आफ्ना चाहिँ के छ भने नागरिकहरूलाई हामी कसरी एउटा सुनिश्चित रूपमा कसरी उनीहरूको रेस्क्यु गर्न सक्छौँ, कसरी उनीहरूलाई चाहिँ अवतरण गर्न सक्छौँ, कसरी उद्धार गर्न सक्छौँ। र अब अहिले त जस्तो बङ्गलादेशकै म उदाहरण दिन्छु। अब त्यहाँको सबै कलेजहरू अहिले बन्द छ। सेप्टेम्बरसम्मलाई कलेजहरू बन्द गरिएको भनिएको छ। अब होस्टेल पनि चाहिँ के छ भने बन्द गरिँदैछ। अरू देशहरूले आफ्नो जनसङ्ख्या, आफ्नो चाहिँ के छ भने विद्यार्थीहरू फर्काइसके। अब नेपाली विद्यार्थीहरू मात्रै त्यहाँ देखिन्छन्। त्यो पनि त एउटा दुःखको कुरा हो नि। एउटा विद्यार्थीहरूको मनोविज्ञान के हुन्छ? अरू हरेक देशले आफ्नो नागरिकहरूको बारेमा, विद्यार्थीहरूको बारेमा चाहिँ चासो राखेको छ। हाम्रो चाहिँ कस्तो सरकार हो जो हामीप्रति कुनै चासो राख्दैन। हामीले यतिकै नागरिक छोडेको छ, हामीले यतिकै सुरक्षाविहीन अवस्थामा छोडेको छ। र अहिले एउटा के छ भने अब होस्टेलमा पनि बस्न सक्ने अवस्था किन छैन भने अब कलेज बन्द भइसक्यो। अब तपाईँहरू चाहिँ के छ भने आफ्नो व्यवस्था आफै गर्नुहोस् भनेर कलेजले भनिसकेको अवस्था छ। कहाँ जाने त विद्यार्थी? होस्टेल छोड्नुपर्ने अवस्था छ। अब त्यहाँ कहिले खाना पकाएर खुवाउने, त्यसको पनि एउटा डरलाग्दो अवस्था छ। भन्दाखेरि के छ भने र जुन लेभलमा चाहिँ के छ भने सङ्क्रमण चाहिँ बङ्गलादेशमा फैलिँदैछ, त्यसले गर्दाखेरि दिन प्रतिदिन हाम्रा विद्यार्थीहरू चाहिँ के छ भने धेरै ठुलो जोखिममा पर्दैछ। त्यसकारण अब उहाँहरूको अभिभावकहरूको बिहाफमा
म पनि चाहिँ के छ भने एउटा नागरिक अधिकार कर्मीको नाताले, एउटा अधिवक्ताको नाताले, एउटा वरिष्ठ अधिवक्ताको नाताले, एउटा यो मुलुकको नागरिकको नाताले एउटा हरेक एउटा चाहिँ के छ भने ब्रदरहुड भन्ने चाहिन्छ। एउटा नागरिक समस्यामा पर्दाखेरि अर्को नागरिकलाई पनि दुख्नुपर्छ, एउटा नागरिक पीडामा हुँदाखेरि सम्पूर्ण राष्ट्रलाई चाहिँ दुख्नुपर्छ र एउटा सेन्स अफ सोलिडारिटी भन्ने चाहिन्छ, बन्धुत्वको भावना चाहिन्छ, एउटा चाहिँ सोलिडारिटी चाहिन्छ र त्यो सोलिडारिटी चाहिँ हामीले प्रकट गर्न सक्नुपर्छ। र अहिलेको अवस्थामा चाहिँ के छ भने हामीले आफ्नो सरकारलाई निरन्तर दबाब दिनुपर्छ र सरकारको यो ड्युटी हो। वास्तवमा सरकारले त यो नभने पनि गर्नुपर्ने काम हो, एउटा बेसिक जिम्मेवारीभित्रको कुरा हो। त्यसमा एउटा क्लियर रोड म्याप सहित आओस् र सुरुवात चाहिँ के छ भने बङ्गलादेश, किनभने उहाँहरू अहिले त राज्यलाई अहिले तुरुन्तै खर्चको जो पनि के पनि गर्नु परेन। हामीसँग हाम्रो प्लेनहरू छँदैछ, प्लेनहरू चाहिँ के छ त्यसै खाली भएर बसिरहेको छ, 2 खेपमै ल्याउन सकिन्छ। हाम्रो वाइड बडी पठाउँदाखेरि के छ भने 2 खेप करिब 2 खेपमै आउन सक्छ भन्दाखेरि एकदमै सजिलो, सरकारको कुनै कस्ट नपर्ने र ती म्यान पावरहरू चाहिँ नेपालमा आएर चाहिँ के छ भने अहिलेको यो हेल्थ क्राइसिसको बेलामा पनि काम गर्न सक्ने यो कुरालाई चाहिँ सरकारले चाहिँ मध्यनजर राख्नुपर्छ। र यसैको सार्वजनिक अपिल गर्दै म सरकारलाई सार्वजनिक अपिल गर्न चाहन्छु, तमाम अभिभावकहरूको तर्फबाट, तमाम नागरिकहरूको तर्फबाट र सम्पूर्ण जनताको तर्फबाट यो बेलामा चाहिँ के छ भने नागरिकको जीवन रक्षा गर, उनीहरूलाई थप सङ्कटमा पर्न नदेऊ। यो सरकारको चाहिँ के छ भने आधारभूत कर्तव्य हो। सरकार चाहिँ के छ भने आफ्नो आधारभूत कर्तव्यबाट, आधारभूत भूमिकाबाट भाग्न पाउँदैन, त्यसमा चाहिँ उदासीनता देखाउन पाउँदैन, त्यसमा चाहिँ अकर्मण्यता देखाउन पाउँदैन। धन्यवाद।